ラスト、ナマステサバイジャナライ、グッドモーニング、フロムヤタムラ。This is the second day in Sasurali. はいな。あれじゃあ、み、モーニングワーク、オニー、サープナ、アニアルゴ、バカラオルライ、ガスカナジャーデイツウ。ニー、イニタウチイストサイエン。バティセン、バティセンエストサー、アラト。लड्यो भने हैन लड्दैन होला त मैले आजसम्म मैले धेरै वर्ष भइसक्यो घाँस नकाटेको आज चाहिँ ट्राई गर्छु घाँस काट्नलाई ओहो बाटो त यस्तो छ यार पोल्छ हो बाटो त यस्तो छ बाटै छैन भने यार बाटो छैन जुगा आउँला भने डर लागिसक्यो मलाई त यता जुगा आयो भने खत्तम मजा आइरहेको छ यार उसमा चिसो चिसो मौसम छ तर बबाल भइरहेछ यस कोदो कोदो यहाँ कोदोहरू पाक्न थालिसके चाहिँ यहाँको चाहिँ कोदो दामी हुन्छ रहेछ हेटाउनुतिर पनि कोदो त टाढा छ कि क्या हो यार घाँस खाने ठाउँ यार साथीहरू तपाईँले पनि कति मिस गरिरहेको होला यस्तो चिजहरू होइन धानहरू पाकिसकेको छ है मजाले पाकिसक्यो नि यता त अब त धान त उ गर्ने बेला भइसकेको छ काट्ने बेला यहाँतिर घरहरू चाहिँ कस्तो के तल तल काठहरू हुन्छ माथि माथि चाहिँ कसरी उठाएको हुन्छ त ल त गाइसहरू हामीहरू पुगिसक्यो खोलामा होइन यसो माछा सासा पायो भने त ड्याङडुङ उठाइदिने हो खोल दिन्छ हो दुई तिनवटा ड्याङ्क ड्याङ हालेर भरेर हिँडिदिने हो खोला त लास्टै ठुलो रहेछ फेरि यार उत्त माथिबाट आउँदो रहेछ हेर म अगाडि अगाडि यो त यार लास्टै ठुलो खोला रहेछ फेरि तर अस्ति हामी यतै आएको होइन पौडी खेलेको हामी त योभन्दा अगाडि कति वर्ष अगाडि लगभग कति वर्ष अगाडि हामीहरू आएको दुई वर्ष अगाडि आएको हामीहरू पौडी त मजाले खेलेर हिँडेको नि तर अहिले चाहिँ पानी छै छैन हेर हिँड्नुपर्ने हुन्छ गाइस होइन तिन दिन पानी परेर अस्ति लादक लुपुक पारेको छ तर पनि ओहो पानी त सत्तेन अस्ति बाढी तिन दिन पानी परेर खोला दिने नष्ट पारेछ यार ओहो यार हम त चट्टानको उपर आचुक है दोस्त सो ऊ तल पनि गएर पानी होइन अरे यार हाम्रो काम माथा मात्र धर्ने रहे दुनिका ओ यहाँ पनि रहेछ है डल्लै है तर यहाँ चाहिँ सुकेछ भनेको गाइसहरू यार त्यही सुकेछ यार ला मिलौँ पारिदिएछ नि फाइनली साथीहरू हामी खोलामा आइपुग्यो ए साथीहरू हामी हेटौँडाको खोलामा आइपुग्यो पहिला पहिलाचोटि आएर यहाँ खोला पौडी खेल्थ्यो यार साना पौडी खेल्ने हो माथि माथि है खै त घाँस कहाँ छ त मान्छेहरू पनि घाँस काट्दै रहेछ यहाँ जङ्गलमा आएको तर रुख चाहिँ यहीसम्म मात्रै चढ्न सकेर चढेन हौ यार लास्टै गाह्रो चिप्लिन रहेछ यार पेट ल्याउनु साथ दिएन पो अब यहाँ मासु भात दिएको दिएको छ यहाँ अनि हल्का फुलेर गाह्रो भयो यार तल दिदी गइरहेछ
प्लास्टिक आएर रहेछ तर यार भने जस्तो सजिलो हुँदैन रहेछ रुखमा चढ्ने भनेको लास्ट चिलाउने रहेछ यार जिउहरू पुरै चिलाउने रहेछ कि जङ्गल नै जङ्गल छ गाह्रो लास्ट गाह्रो हेर्न अब स्पाइडरम्यान भनेर त्यो हैसिया कहाँ कहाँ राख्यो निकाल्नु न हो कहाँ कहाँ के रहेछ उयो भनेर हेर्दैछ हल्का कहाँ देख्यो के देख्यो तपाईँले है यहाँ म थाकेर मेरो बुढीको पालो त्यो त्यो पनि काट्यो त्यो वनमा र धेरै नगरे वनमा नगर अरू त अरू स्याउलाहरू त काटे नै हुन्छ अरू त नखाने खान्छ खान नखानेहरू स्याउलो हुन्छ कि पौज हुन्छ कि पचगर हुन्छ कि के अब हाम्रो घाँस काटेर चाहिँ भइसक्यो होइन अब हामी वनमा नहिँड्ने मान्छेहरूले चाहिँ गाह्रो हुँदो रहेछ कुन चाहिँ घाँस खाने कुन चाहिँ नखाने भनेर अब एउटा भेना र एउटा फुबुले चाहिँ चाटचुट बनाइसक्यो आजको लागि चाहिँ त्यही हो यहाँ दिदी बहिनी छ यहाँ फुबु ल गाइस हाम्रो भारी पुग्यो भारी सबै चारवटा भारी बग्यो चट्ट लगाएर ससुराले पनि घाँस काट्यो नि मेरो चाहिँ अब हिँडिदिएको त बोकेर अब आजको लागि यतिले हुन्छ अरे होइन यहाँ अगाडि भेना छ यता पछाडि छु म आँगी पछाडिबाट आइरहेछ भिना अगाडि पुगिसक्यो म चाहिँ यता लो गाइड्स भारी पनि बोक्यो ससुरा ल्याएर मजा आइरहेछ झ्याप्पै बोक्यो त भिना मैले त बाटो चाहिँ कस्तो अप्ठ्यारो छ कि है तेरिका काम त गर्नु पऱ्यो होइन यस्तै हो जिन्दगी अब म बोक्ने भनेको अब यो गर्ने भन्दो रहेछ दिदी र भेना चाहिँ आइरहेको छ आउनु भइरहेछ उफ यार जिउ चाहिँ लास्टै चिलाउनु रहेछ कि हामी पनि क्या हो यार हाम फाल्दिउँ क्या हाम फाल्दिउँ जस्तो छ यार हल्का जिउ पनि चिलायो तर यहाँ त ऊ हुन्छ अब के अरे मैलो हुन्छ अब हामीहरू चाहिँ लाग्दैछौँ भेनाहरू म चाहिँ हल्का रेस्टमा सानो यही डुबेको सुटियार गाएस एकदम एकदम दुःखको कुरा सुनेको छु मैले भर्खर यहाँमा यहाँमा एकजना नानी डुबेर मरेको अरे यार सेट त्यही भएर यार तपाईँहरू पनि खोला खेल्ने टाइममा हल्का ध्यान दिएर खेल्नु होला कृपया ओभर कन्फिडेन्स चाहिँ नहुनु होला जेमा जे कुरामा पनि जे पनि हुनसक्छ होइन हामीले उयो हेर्न सक्दैन पो होइन त्यही भएर ओभर कन्फिडेन्ट गर्ने ठाउँ पनि हुन्छ एक दुईवटा ठाउँमा गर्नुपर्ने हुन्छ होइन तर यस्तो खुल्लातिर भयो यस्तो पहाडतिर
भेरी डेन्जर. हामीले सोचेको पनि हुँदैन यस्तो हुन्छ भने, त्यस्तो पनि हुन्छ. अनि अनएक्सपेक्टेड के भन्छ यार इङ्ग्लिसमा नि, अनएक्सपेक्टेड कुराहरू हुन्छ क्या. त्यही भएर ओभर कन्फिडेन्स चाहिँ यस्तोतिर नहुनु होला. अनि त्यही हो गाइस, ओहो रमाइलो चाहिँ लास्टै हुने रहेछ त्यो बोक्न चाहिँ होइन. फर्स्ट टाइम बोकिदियो नि फेरि यार, लगभग लगभग कति 12-13 वर्षपछि, आफ्टर 13 इयर्स पछि बोकेको. खासै भारी त नहुने रहेछ, तर यो यो गाडी चाहिँ न्याक्कै हुने रहेछ कि. त्यति हो भेना यहाँ छ दिदी, त्यहाँ त आँगी र बुनु माथि पुगिसक्यो. हामी चाहिँ बिस्तारै भिडियो गर्दै ब्लग गर्दै होइन भइसक्यो. गाई रे मेरो भैँसी बुनु डराएको थिएँ. हामी चाहिँ फाइनली अब रोडमा पुगिसक्यो भन्दा नि हुन्छ. यहाँ बुन अगाडि बोक्ने रे भारी, यो त आफ्नो जिउ बोक्नु नसक्छ नि भारी बोक्ने रे. अप्पा पप्पा यहाँ आइ आइले गाह्रो भइसक्यो रहेछ. एकछिन त माथिसम्म पुगेपछि चाहिँ म बोक्छु होइन. घाँटी त्यार गाइस, हामी धान काट्दै हेटौरामा ससुरा ल्याएको धान काट्दै. धान चाहिँ लम्मै पाकेको छ, फेरि बाबु आलेले पनि काट्दैछ यहाँ. कति वर्षपछि धान काट्दै? लगभग लगभग 15-16 वर्षपछि. ल है गाइस, मेरो बुढीले पनि काट्दैछ. अगाडि चाहिँ म छुट्टीमा थिएँ होइन, 15-16 वर्षसम्म चाहिँ. ल गाइस, मेरो मैले पनि धान काटेको हेर्ने भने म चट्टलाएर भिडियो गर्छु. हौ मेरो काले हुन्छ कि क्या भाइ, हेरौँ यहाँ धान काट्दै हुनुहुन्छ. यता पछाडि माम हुनुहुन्छ, यता आले पनि छ, फुपू पनि छ, धान काट्दैछन्. हामीहरू चाहिँ धान काट्ने अवस्थामा परिसकेको छ. काट्दै हुनुहुन्छ वे, कस्तो लागिरहेको छ तपाईँलाई धान काटेर ससुरा ल्याएर? मलाई बडो मजा आइरहेछ हो. ए साथीहरू, हाम्रो मासु पाक्दैछ यता, सलेप सलेप पालेर. आज हामी ससुराले आएको चट्टा ल्याएर, मेरो बुढी र म होइन. बुढी कस्तो आयो भयो त आङ्गी फुपू घरमा आएर? रमाइलो लाग्यो. यस्तो छ, मेरो बुढी एकदम लजाउँछ होइन, क्यामेरा तेर्सिने बित्तिकै लजाइहाल्छ. फेरि आङ्गीहरू पिस्दै छ मसला. यो चाहिँ हाम्रो आङ्गी घर है हेटौँडामा. अब बेसर सेसर हाल्यो, अब एकछिन छोप्नु पऱ्यो हुन्छ यसलाई है. देउता ट्याक्का लगाएर छोपौँ, ट्याक्का लगाएर एकछिन पाक्मा दिउँ, लो फ्लेम गरेर है. धेरै ठुलो हुने चल्छ फेरि यस्तो पारेर सानो फ्लेम. हो हेटौँडाको यस्तो छ घरको, यस्तो छ हेटौँडाको घर चाहिँ यस्तो हुन्छ. यहाँ माम, यहाँ हाम्रो माम बसिरहेको छ, मेरो आङ्गीको आमा माम बसिरहेको छ. मेरो आले, मेरो बुने लासो घर. यस्तो हुनु पऱ्यो नि त, यस्तो छ. यहाँतिर चाहिँ फेरि घर हेटौँडातिरको चाहिँ घर, हेटौँडातिरको चाहिँ घर यस्तो हुँदो रहेछ क्या. एउटा घर यहाँ भयो, एउटा घर ऊ पर क्या, एकदम पातालो गाउँ क्या. पातालो हुन्छ नि गाउँ सबै, यस्तो छ गाउँ. एउटा घर यहाँ भए, एउटा ऊ त्यहाँ, एउटा घर ऊ त्यहाँ, कस्तो कि टाढा टाढा ढलन छ यता चाहिँ. यस्तो छ सिन चाहिँ, बवाल छ यता होइन पनि. आइज, कति क्लासमा पुग्ने तिमी? टुमा? कहाँ कहाँ पढ्यो? यो तल पढ्न जान्छ हो, तल पढ्न जान्छ हो.
इङ्ग्लिस कतिको आउँछ यसपालि? फर्स्ट भएको अरे हो, फर्स्ट भएको हो यसपालि, फर्स्ट कि सेकेन्ड? रिजल्ट आएको छैन यति मेरो माम माम हजुर हामन छुबा ए माम चाहिँ कहाँदेखि भयो दाजु? रो माम 90 90 वर्ष भइसक्यो अरे मामले, हामी त 90 वर्ष होइन, हामी त 50 छिर जान्छ। उहाँहरू त ढेँडो सेडो खाएर मजाले होइन 90 वर्षसम्म बाँचिरहेको छ, हामी त है बुनी, हामी त छिटो चेत ए ऊ बुनेको बुने त्यो बिरालो सामान लिएर यता लिएर यसको सकल देखाउनु पऱ्यो। अनि माम अनि दसैँ कस्तो भयो त तपाईँको? मेनाङ खान मेनाङ मेनाङ ए मैले चाहिँ दसैँ कस्तो भयो भनेको राम्रो भयो अरे कि तामाङ भाषामा। यो बिल्लीको होइन यो बिरालोको अनुहार कस्तो अनौठो छ क्या, होइन कस्तो क्या है है, भित्र जानु पऱ्यो फेरि मासु डर छ क्या, मासु मासु डर हेर्ने खत्तम हुन्छ नि फेरि। अर्को त्यहाँदेखिन् यो सबै हेमिसाको मसला चाहिँ यहाँबाट हाल्नु, यो घरकै पिसे गरी सबै हालेर सबै हालेर है साथीहरू, हामी मसला हाल्यो यसलाई यसरी दुई चम्चा जति च्याक्क लगाएर हाल्नुपर्छ, हुँदैन यतिको ठिक छ। अब हाम्रो मासु पाक्न लागेको अवस्थामा मसला ससला मसला हाल्दैछ भेनाले, यस्तो यसलाई चलाउनु पर्ने हुन्छ, सर्ट लगाएर होइन खस्यो यस्तो हाल्नु पर्ने हुन्छ भने। यो त फेरि लोकल हो नि त, फेरि यो त गाउँकै हो नि त, गाउँको प्योर मासु हो, फेरि गाउँको रागाको मासु बजारतिर पाउने होइन नि त, फेरि यो एकदम मिठो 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 हुन्छ नि फेरि यो त। अब यसले फेरि छोप्नुपर्ने होला, छोप्नुपर्ने होला। तिमी मेरो भिडियोमा धेरै आउँदै आउँदैन किन लजाएर? मलाई बोल्न आउँदैन, बोल्न आउँदैन मामसँग बोल्नु। मेरो मामको प्यारो छोरी हो नि त, फेरि होइन हामी सबैजना प्यारो हो मामको, अब माम यहाँ ठुली माइली साइली कान्छी आले जम्मा प्यारोको मामलाई लागेर मामलाई एकचोटि पप्पी दिनु, मामलाई मामलाई पनि दिनु, माम कहाँ त पप्पी पिङ गऱ्यो चुरीतिर हजुर। दुई वर्ष पछि रुताउँ भयो माम, हामी चाहिँ ऊ माम र छोरी चाहिँ नातिनी चाहिँ दुई वर्षपछि भेट भएको, मेरो बुढी दुबई गएको थियो, म चाहिँ इन्डियामा गएको थियो, म चाहिँ 1.5 वर्षपछि बुढीसँग चाहिँ 2 वर्षपछि भेटेको होइन। नारे युट्युब युले माम चुता चम्मै च्यामलाई चोच युमाइन दिउँ हामीले त पर्दैन है, पर्दैन नै छोड्दैन। फाइनल्ली हाम्रो यहाँ मासु पाइसक्यो होइन, चटपटै खाने ड्याम भएर छ हाम्रो चाहिँ, अहिलेको बच्चा छ चार चार बढी बज्यो होला, अनि यसो चटपटै खाउँ भनेर यसो हाम्रो चाहिँ यहाँ बनाएर नि आएर नि भयो एकदम मन छ। फ्यालो फ्या फ्यालो फ्यालो फ्या अब त नेपालमै सब आइहाल्छ नि, पहिला त बिर्स ल ल ल ल मेरो पनि गर्दा आर्यले गर्न दिउँ न है, म त आउँदैन लु ल। अब हामी लागे आजको भिडियो यति नै, हेटाडाको भिडियो यति नै हुन्छ, सबैजनालाई सबैजनाले माया गरिदिनु होला हाम्रो भिडियोलाई।